तपाईं विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी विशेष व्यक्तित्वसँग संवाद गर्दैछौँ। समस्या कहाँनिर छ र यसको समाधान के गरेपछि हुन्छ, आजको चुरो कुरोको मुख्य कुराको सार र चुरो कुरो चाहिँ यही रहनेछ। देश कहाँनिर फस्यो, के कारण देश अस्तव्यस्त भयो, समस्या चाङका चाङ देखिए तर समाधानतर्फ कोही पनि किन लाग्दैन। नेपाली काङ्ग्रेसका यस्ता नेता जो संविधान सभाको बैठकमा गिरिजाप्रसाद कोइरालाले एउटा कुरा भन्दा पनि उहाँ चाहिँ काङ्ग्रेस र देशका लागि अर्को कुरा बोल्न हिचकिचाउट गर्नुहुन्न थियो। लक्ष्मण प्रसाद घिमिरे उहाँ त्यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख सचेतकका रूपमा हुनुहुन्थ्यो। यो संविधान बनेको, संविधानमा भएका त्रुटि, आज देशमा भएका बेहाल उहाँलाई सबै थाहा छ, यस्तो हुन्छ भन्ने पनि थाहा थियो। नेपाली काङ्ग्रेसले एजेन्डा छोड्दै गएपछि उहाँले काङ्ग्रेस त छोड्नु भएको छैन तर पर कुनामा बस्नु भएको छ, हेरिराख्नु भएको छ। अहिले फेरि नेपाली काङ्ग्रेसमा लक्ष्मण प्रसाद घिमिरेहरूले जुन कुरा बोल्नु भएको थियो, हिन्दू राष्ट्र अथवा नेपाली काङ्ग्रेस बिपीको पथमा हिँड्नुपर्छ भन्ने कुरा आज नेपाली काङ्ग्रेसभित्र त्यो बाक्लै रूपमा सुनिन थालेको छ। यो सुन्दा लक्ष्मण प्रसाद घिमिरेलाई कस्तो लागिरहेछ कि साँच्चीकै अब काङ्ग्रेस रिफर्म हुन लागेको हो, देश रिफर्म हुने अवस्थामा पुगेको हो, त्यसको सूत्र के हुनसक्छ, बाटो के हुनसक्छ आज हामी जान्नेछौँ। लामो समयसम्म विदेशमा बस्नुभयो र अहिले फर्किनु भएको छ, उहाँसँग सर्वप्रथम कुराकानी गर्ने अवसर प्राप्त गरेको छु, त्यसका लागि म उहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। र आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री लक्ष्मण प्रसाद घिमिरेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत, धन्यवाद। यसअघि अस्ट्रेलियाबाट फर्किनुभयो, त्यति बेला पनि म भाग्यमानी भएँ, यहाँसँग एउटा कुराकानी गरेँ, फेरि यहाँ गइहाल्नुभयो। अहिले पनि फर्केर आउँदा पहिलोपटक अन्तर्वार्ता लिने यो सौभाग्य जुरिया छ, यो समय प्रदान गरिदिनु भयो, यसको लागि हार्दिक आभारी छु, धन्यवाद। के लाग्छ यहाँलाई देशको अवस्था देख्दा? मैले अघि पनि भने संविधान सभाको पहिलो संविधान सभामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख सचेतक हुनुहुन्थ्यो, त्यो चान्चुने कुरा पनि थिएन। र त्यो संविधान सभामा माओवादी भीमकाय रूपमा आएको बेलामा पनि यहाँका अडानहरू आज पनि म झल्झली सम्झिन्छु। कतिपय बेलामा यहाँले गिरिजाप्रसाद कोइरालाका कुरालाई पनि नाग्ने प्रयास गरेका दृश्यहरू म अहिले पनि सम्झिन्छु। कहाँनिर समस्या भयो पहिलो संविधान सभादेखि आजसम्म आउँदा? आज देशले निकास पनि पाएन, विकास पनि पाएन, समस्या चाहिँ के हो? मैले यहाँबाट सुरुवात गरेँ। अब अहिले देशको समस्या भनेको जति उमेश भाइले जति प्रश्न राख्नुभयो त्यो प्रश्नले एउटा ठुलै किताब उत्तर खोज्छ, उत्तर दिँदाखेरि ठुलै किताब बन्छ, तर छोटकरीमा पनि कतिपय कुराहरू भन्न सकिन्छ। अहिले देशको मूल समस्या भन्नुहुन्छ भने सडकमा आम नागरिकलाई सोध्नुहोस्, कतै भेलामा बुद्धिजीवीहरूसँग कुराकानी गर्नुहोस्, कतै जानुहोस्, अहिले देशको मूल समस्या भनेकै भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार र भ्रष्टाचार। अनि त्यो भ्रष्टाचारको चाहिँ जग के भन्दा वर्तमान संविधान हेर्नुहोस् है। अनि यो वर्तमान संविधानको जग के भन्दा त्यही बाह्र बुँदे सहमति। भनेपछि त तपाईँ फर्केर बाह्र बुँदे सहमतिमा जबसम्म त्यहाँ पुगेर कोर्स करेक्सनतिर गर्न जानुहुन्न तबसम्म चाहिँ यो देशको समस्या अझै उग्र रूप लिँदैछ, लिइरहेछ। हिजो लाख र करोडको भ्रष्टाचार चर्चा परिचयमा आउँथे, अब अरबभन्दा तल्त्रको बात हुन थाल्यो, भारे उरे बात भन्न थाल्यो, चाहिँ खरबमा चाहिँ भ्रष्टाचार चलिरहेको छ। पहिले एक दुईजना नेताहरू, एक दुईजना मन्त्रीहरूको बारेमा भ्रष्टाचारको हुन्थ्यो, अहिले नमुछेका नेताहरू, नमुछेका मन्त्रीहरू फेला पार्न गाह्रो परिसक्यो, कठिन भइसक्यो। अनि यसको पछाडि सबभन्दा ठुलो के हुन्छ भने जनताको जब नेतृत्वप्रति नै विश्वास रहन्न तब चाहिँ अब जनआक्रोश आउन थाल्छ, आउन थालि नै सक्यो। तसर्थ यी सबै यावत कुराहरूलाई समाधान गर्नको निमित्त अब बाह्र बुँदेको कोर्स करेक्सनतर्फ जानै पर्छ, त्यहाँबाट नै सुरु गर्नुपर्छ। त्यो भने के हो, बाह्र बुँदेले के गर्यो, बाह्र बुँदेले के नै गर्यो, के गर्यो भन्नुहोस् त? धर्मनिरपेक्ष ल्याएन, त्यही बाह्र बुँदेले गरेको होइन, षड्यन्त्रको तहत नै धर्मनिरपेक्ष घुसेको होइन, अनि संहिता त्यस्तै त्यसैका चाहिँ पेरिफेरीमा आएको होइन, गणतन्त्र पनि चाहिँ एउटा षड्यन्त्रको तहत नै गणतन्त्र आयो, त्यो फिरिस्ता नै छ, कसरी आयो के गर्यो भन्ने कुरा। अनि यी यावत कुराहरूले के दियो त,
हामी त गौरव गर्थ्यौँ भन्नुहुन्थ्यो नि त नेताहरू, यो देशको संहिता ल्यायौँ, गणतन्त्र ल्यायौँ, धर्मसत्ता ल्यायौँ भनेर गौरव गर्ने व्यक्तिहरू आज त्यसले जनतालाई के दियो त? ल मानिलिउँ धर्मसत्ता पनि छोडिदिउँ, ठिकै छ, संहिता पनि ठिकै छ, गणतन्त्र पनि ठिकै छ, के दियो त आज? आज एक राजाको ठाउँमा 101 राजाभन्दा पनि बढी स्ट्यान्डर्ड र हैसियत र दुनियाँ राखेर बस्छन्, त्यसलाई राज्यले भोग्नु परेको छ। कतिवटा 7 प्रान्तमा कतिवटा चिफ मिनिस्टर, 7 चिफ, एकटा प्रान्तमा त वर्ष दिन मात्रमा 4-5 पनि चिफ मिनिस्टर भए, हेर्नुहोस् है स्थायित्वको दृष्टिकोणले। अनि अर्को कुरा के छ भने यो संविधान मैले किन समस्याको संविधान भनेर अघि भन्दाखेरि यसका चाहिँ प्रस्तावनाबाट सुरु गर्नुहोस्, के भन्न खोजेको प्रस्तावनाले? मैले विभिन्न चाहिँ वरिष्ठ अधिवक्ता साथीहरूलाई पनि सोधेँ, बारम्बार म आफूले पनि पढेँ, उहाँले पनि भन्नुहुन्छ लक्ष्मणजी हामी कानुनका ज्ञाता त बुझ्दैनौँ, तपाईँ के बुझ्नुहुन्छ भनेर भन्ने जवाफ दिन्छन्। अहिले पनि संविधान पढ्नुहोस्, कन्ट्राडिक्टरी धाराहरू छन्। तपाईँ अरू म धेरै लम्बा चौडा जान चाहन्न, यही धर्मसेकी कुरा गर्दाखेरि पनि एउटा धारामा के भनिन्छ भने नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ तर सनातन धर्म संस्कृतिको संरक्षण गर्ने त्यो भने राज्यको दायित्व हुनेछ। हेर्नुहोस् है के भन्यो भनेदेखि चाहिँ तपाईँ 3 पाने रक्सी खानुहोस् तर यसलाई शुद्ध गाईको दुध भनेर खानुहोस्, त्योभन्दा फरक के छ मलाई बताइदिनुहोस्। अब त्यस सन्दर्भमा म आउँछु। म आज यो देशमा म एउटा अहिले 1-1.5 महिनाभित्रै चाहिँ 3 व्यक्तिहरूले बोलेको कुरालाई म हेर्न चाहन्छु, यहाँसँग राख्न चाहन्छु। एउटा देशको प्रधान सम्मान्य प्रधानमन्त्रीले संसदीय एउटा समितिमा गएर के भन्नुभयो भनेदेखि चाहिँ उहाँको परिवारलाई भ्रष्टाचारको आरोप लगाएर कुराहरू आइसकेपछि यो मेरो परिवारलाई भ्रष्टाचारको आरोप लगाउनु भनेको गणतन्त्रमाथिको प्रहार हो भन्नुभयो। ए उहाँ त राजा महाराज भने माथि पो हुनुहुँदो रहेछ, उहाँलाई प्रहार गर्न नहुने, उहाँको परिवारलाई अमृत ठड्याउन नहुने, जबकि उहाँका परिवारको चाहिँ यहाँ त करोड होइन अरबमा चाहिँ भ्रष्टाचार चलेका घटनाहरू पनि आइराखेका छन्, उहाँको छानबिन हुनु नपर्ने। एक दोस्रो कुरो, मेरो आदरणीय सभापति शेरबहादुरजीले पोखराको एउटा काङ्ग्रेसको कार्यक्रममा, गण्डकी अञ्चलको कार्यक्रममा, त्यहाँ ब्यानरमा के लेखिएछ भने भ्रष्टाचार मुक्त काङ्ग्रेस भनेर लेखिएछ, त उहाँले त्यो देख्न साथै चाहिँ त्यो हटा भनेर त्यसलाई टेपले नछोपिकन उहाँ त्यहाँभित्र जाँदै जानु भएन। अब भ्रष्टाचार मुक्त काङ्ग्रेस भन्दा मेरो सभापतिलाई एलर्जी किन हुन्छ भन्नु त उहाँले के पर्थ्यो भनेदेखि चाहिँ यो ब्यानरमा ठिक लेख्नुभयो, माथिदेखि तलसम्म देशमा नै भ्रष्टाचार हटाउनु छ, त्यस कारणले काङ्ग्रेस पनि भ्रष्टाचार मुक्त हुनुपर्छ भनेर त्यति बोल्न सक्नुहुन्न थियो उहाँले, तर त्यो ब्यानरमा त्यो लेखेको नहटाइकन चाहिँ एउटा लेख्या लेखसँग उहाँ आत्तिनुभयो। अर्को एउटा धर्मऋषि यताको चाहिँ तपाईँ हेर्नुहोस्, देशको संस्कृति मन्त्रीले एउटा कार्यक्रममा के भन्नुभयो भने यहाँ क्रिस्चियनहरूको आलोचना गर्ने राष्ट्रघाती हुन्, देशद्रोही लाउनुपर्छ, देशद्रोही हुन् भन्नुहोस् त। अब भनिसकेपछि त यहाँ राम र कृष्णको आलोचना गर्नेहरू छन्, हिन्दूहरूले पचार राखेका छन्, ओमकार परिवारभित्र चाहिँ सबै पचार बस्छौँ हामी, अनि क्रिस्चियनहरूको आलोचना गर्दा उहाँलाई यस्तो पीडा कि चाहिँ हत्कडी लगाएर चाहिँ एकदम जानुपर्ने लानुपर्ने भने, मतलब मैले यी 3 उदाहरणले के भन्न चाहन्छु भने यो अहिले देशमा कस्तो अराजक नेतृत्व तहमा बसेका ठाउँमा बसेका व्यक्तिहरू कुन मनस्थितिबाट चाहिँ गुज्रिरहेका छन्। जब नेतृत्व तह नै त्यो प्रकारको छ भनिसकेपछि त अनि तन्त्रका कार्यकर्ता आम जनता त फरक कुरा भइहाल्यो होइन। तसर्थ के भनेदेखि देश अहिले अत्यन्त नै नाजुक स्थितिबाट गुज्रिरहेको छ, यो एउटा चाहिँ विस्फोटन अवस्थामा छ। अब कुरो के भने यहाँ काङ्ग्रेसले 7 होस्, तपाईँको चाहिँ 46 होस्, 46 कुरा गरौँ अथवा जनमत सङ्ग्रह आएकै कुरा गरौँ, इत्यादि कुरा गरिरहँदाखेरि पनि नेतृत्व काङ्ग्रेसले लिएको हो, 62-63 आउँदा नै काङ्ग्रेसले लिएको हो। अब काङ्ग्रेसले आफूलाई पूर्ण रूपेण अब यो चाहिँ प्रचण्ड पथबाट आफूलाई अलग्याएर जबसम्म काङ्ग्रेसले अब देशमा आमूल मतलब भनौँ न कोर्स करेक्सन भनेकै चाहिँ तपाईँको चाहिँ 12 ठाउँमा पहिले पुग्नु पऱ्यो, त्यसपछि के सुधार गर्नुपर्छ अनिखेरि गर्ने कुरा हो। त्यसको नेतृत्व काङ्ग्रेसले गर्नुपर्ने हो, गर्नु पर्ने त काङ्ग्रेस हो, म त चाहना काङ्ग्रेसको छ, तर अहिलेको नेतृत्वले त्यो नेतृत्व लिन सक्ला जस्तो मलाई लाग्दैन।
खुट्टी हेरेर खुट्टी हेरेर हालाकि बेला बखतमा हिन्दू राष्ट्र हुनु पर्छ कि भनेर चाहिँ अब बहस गर्नु पर्यो भनेर सभापति आदरणीय सभापति शेरबहादुरले भन्नुभयो कुराहरू पनि बाहिर आइराख्या छन्। अन्य नेत्रीहरू नेताहरूले पनि भनिरहनु भएको छ, तर यो कुरा त्यतिले मात्रै पुग्नेवाला छैन। यहाँ समस्या हिन्दू राष्ट्रको मात्र छैन, अब यहाँ चाहिँ हिन्दू राष्ट्र हुना साथै चाहिँ यहाँ राता पहिले त संविधान, यो संविधान नै जड। आज हेर्नुहोस् त तपाईँको समस्याको जड यसकारणले हो कि चाहिँ तपाईँको यो समानुपातिक कसरी घुस्यो भनिन्छ कि यो पनि उहाँले कुरा गरिराख्नु भएको छ। समानुपातिक निर्वाचन प्रणालीलाई पनि संविधान संशोधन गरेर हटाउने कुरा गरिराख्नु भएको छ यहाँकै सभापतिले। अब सुन्नुहोस् न, अब गरिराख्नु भएको छ भनेर भएन, भन्दै थियो भनेर भएन, यो कुरो त गलत हो भनेर त हामी पहिलेदेखि नै भन्दैछौँ। संविधान जारी भएको फ्रम द डे टूदेखि भन्दैछौँ यो कुरो, यसले देशलाई स्थायित्व दिँदैन। तर लक्ष्मण प्रसाद घिमिरे पहिलो संविधान सभामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख सचेतक हुनुहुन्थ्यो, पहिलो संविधान सभाले गरेका कामहरू दोस्रो संविधान सभाले ओनरसिप लिएर बनेको संविधानमा यहाँको दोष हुँदैन? तपाईँले ठिक भन्नुभयो, मैले त्यस वक्तमा संसदको संविधान सभाको रोस्टममा उभिएर तीन कुरामा जनमत सङ्ग्रह हुनुपर्छ, धर्मविषयको बारेमा, यो के अरे समानुपातिक निर्वाचन प्रणालीमा र संहिताका बारेमा, यी कुराहरूमा जनमत सङ्ग्रह नगरिकन हामीले चाहिँ यो संविधान बनाउनु हुँदैन भनेर मैले चाहिँ रोस्टममा उभिएर बोलेको छु। यसबारेमा त्यो दिन बाबुरामजी, डाक्टर बाबुराम भट्टराईजी सभासदमै त्यहाँ संसदमै हुनुहुँदो रहेछ, उहाँले मलाई पछि सभामुखको कोठामा सोध्नुभयो, अरू सांसदहरू पनि हुनुहुन्थ्यो, होइन लक्ष्मणजी आज तपाईँले त एकदम गजब कुरा गर्नुभयो, के यो काङ्ग्रेसको भनाइ हो भनेर सोध्नुभयो। मैले भने म काङ्ग्रेसको प्रमुख सचेतक हो भन्नुहुन्छ भने होइन भन्नुहुन्छ भने होइन भन्नुहोस्, हो भनेर म काङ्ग्रेस प्रमुख सचेतक हो रोस्टरमा बोलेर मैले बोलेको हो। यदि मलाई पार्टी सभापतिले स्पष्टीकरण सोध्नुभयो, संसदीय दलको नेता रामचन्द्र पौडेलजीले स्पष्टीकरण सोध्नुभयो, अथवा चाहिँ मलाई मुख्य सचेतक हटाइदिनु भयो भने सम्झनुहोस् कि म व्यक्ति बोल्याएर छु, होइन भने त्यो संस्था नै बोल्या हो भने काङ्ग्रेसकै बोली थियो त्यो, होइन मैले बोलेँ, मेरो विवेकले देख्यो, मलाई प्रमुख सचेतकको चाहिँ जिम्मेवारी दिएको थियो, मैले बोलेँ, मलाई कसैले पनि न सुशीदाले स्पष्टीकरण सोध्नुभयो न चाहिँ रामचन्द्र पौडेलजीले, लिखित त परै जाओस् किनकि उहाँसँग त्यो हैसियतै थिएन त, किनकि मैले जे बोलिराखेको थिएँ ठिक बोलिराखेको थिएँ। तर पार्टीले किन बोल्न सकेन त्यो कुरा? पार्टी तपाईँ पार्टी कहाँ जानु, तपाईँ पार्टी कहाँ जानुहोस् न, म त पार्टीमा त केही थिइनँ नि त, म त थिएँ त चाहिँ तपाईँको प्रमुख सचेतक, मैले आफ्नो त्यो ठाउँमा उभिएर मैले देशलाई सम्झेर जनतालाई सम्झेर मैले राष्ट्रको हित यसैमा छ भने जति समय यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट पहिलो संविधान सभाको अवधिभरि प्रमुख सचेतक बन्नुभयो, देश जनता र राष्ट्रलाई हानि हुने काम यहाँबाट भएको छैन? भएको छैन, मबाट कुनै पनि कुरा भएको छैन, मैले कुनै पनि ठाउँमा त्यो संविधान सभाका समितिहरूमा पनि चित्त नबुझेको कुरामा मैले नोट अफ डिसिजन लिएको। अब अघि यहाँले केही दृष्टान्तहरू पेस गर्नुभयो, यो उदाहरणहरू जस्तो प्रचण्डको परिवारलाई आरोप लगाएका कारण गणतन्त्र धरापमा परेको, शेरबहादुर देउवाले भ्रष्टाचार मुक्त काङ्ग्रेस सहन नसकेको, संस्कृति मन्त्री सुदन किरातीको अभिव्यक्तिले हिन्दू अथवा अरू धर्म मान्नेहरूलाई चोट पुर्याएको विषयमा यहाँले बोल्नुभयो नि, यसको कारण चाहिँ बाह्र बुधे र 72 को संविधान नै हो निश्चित रूपमा। तपाईँको यो त केही उदाहरण मात्रै हो, विकृति छ नि, विकृति त त्यहाँभित्र भनिहाल्यो नि। तपाईँ जानु, तपाईँलाई एउटा भन्छु म, संसारमा यति त्यो चाहिँ मौलिक हक सम्बन्धी जुन धारा छ त्यति 31-32 मौलिक हकलाई उल्लेख गरिएको छ, त्यहाँ अहिले कतिवटा कानुन बन्यो मौलिक हक सम्बन्धी, किन बन्दैन एउटा कानुन पनि भनेदेखि चाहिँ एउटालाई कानुन बनाउनुहोस् अर्कोसँग विरोधाभास हुन जान्छ, अर्कोलाई बनाउनुहोस् अर्कोसँग विरोधाभास हुन जान्छ, नम्बर एक। नम्बर दुई, यो संसद पनि संसद हो, वर्ष दिनमा जम्मा एउटा कानुन बनायो, गर्यो के यो संसदले मलाई बताइदिनुहोस् त, 275 संसद, यत्रो क्रान्तिकारी चाहिँ एकदम प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ, अनि त्यो संसदले जम्मा वर्ष दिनमा एउटा कानुन बनायो, बनाउनु पर्ने कानुन कतिवटा छ, फिरस्ती त 100-150 कानुन छ, यो त कस्तो बोझ भइसक्यो भनेदेखि चाहिँ यो किन घट्दैन भने, डाक्टर भट्टराईले त उति बेला भन्यो नि उँट बन्यो भनेर त भन्यो नि, होइन गाई बनाउन खोजेको उँट, होइन एक चिज भनौँ म, उँट बनाउनेमा उनी सम्बन्ध छैन, जम्मा तिनजनामध्ये चाहिँ प्रमुख तिनजनामध्ये चाहिँ डाक्टर भट्टराई, अनिखेरि चाहिँ डाक्टर भट्टराई र अनिखेरि सुभाष नेमाङजी, अनिखेरि चाहिँ कृष्ण सिटौलाजी, यी तिनजना होइनन्, यी तिनजनाले चाहिँ बनाएको, अनि धारा धारामा संसारमा संविधान सभाले संविधान बनाउँदा चाहे भारतमा होस् अमेरिकामा होस् कुनै पनि मुलुकमा बनेको छ, धारा धारामा छलफल भएर भोटिङ भएर
अनि पास हुन्छ यहाँ त के भने न धारा सबै गए एकैचोटि एक मुष्टा हुन्छ भने यता जानुस् हुन्न भने यता जानुस् भनेर चाहिँ एक मुष्टा पास गरेको होइन त्यस्तो पनि संविधान हुन्छ यहाँ विदेशी षड्यन्त्र थियो यहाँ विदेशी षड्यन्त्र म विदेशीलाई किन गाली गर्ने तपाईँ विदेशी जब तपाईँ कमजोर हुनुहुन्छ भने किन विदेशीलाई गाली गर्ने कसको लागि गरियो त उत्तर भन्नुहोस् या दक्षिण भन्नुहोस् या आकाशतिर भन्नुहोस् कसको लागि गरेको हो तपाईँको हेर्नुहोस् के अरे दोस्रो संविधान सभाको त्यही बेलामा 16 बुँदे सहमति भयो यो विभिन्न पार्टीहरूको बिचमा त्यो 16 बुँदे सहमतिले के गर्यो भनेदेखि चाहिँ संविधान जारी भएपछि चाहिँ केपी ओलीजी प्रधानमन्त्री हुने हेर्नुहोस् है एउटा बुँदा अनि केपी ओलीजीलाई त जसरी हुन्छ संविधान जारी गर्नुपर्ने उहाँलाई त किनकि प्रधानमन्त्री हुनु छ नभए त प्रधानमन्त्री मौकै नपाउने भए नम्बर एक नम्बर दुई सुशील राईलाई के भनिदियो भनेदेखि तपाईँले संविधान जारी गर्यो भनेदेखि त बिपी कोइराला भन्दा नि महान हुनुहुन्छ भनेर उहाँलाई लगाइदिए हेर्नुहोस् है त्यहाँ लगाइदियो अनि जसलाई जसले जसलाई यो जसरी हुन्छ यो गराइहाल्नुपर्छ भन्नेलाई त त्यसले त फाइदा भयो अनिखेरि चाहिँ यो संविधान जारी भयो हेर्नुहोस् है अब त्यसमा तपाईँलाई एउटा भनौँ कति बेइमानी गर्छन् कति बेइमान यी नेताहरू हुन् भनेदेखि चाहिँ संविधानको मस्यौदा निकालेपछि त्यो बेलाको 75 जिल्लामा टोली खटाएको होइन सांसदहरूसहित कर्मचारीहरूसहित अरबौँ रुपियाँ खर्च गरेर संविधान त्यसको आएको सुझावको ती पोकाहरू खोलियो कमसेकम ती सुझावहरूको पोका कुन कुन जिल्लाबाट आएको सुझाव के छ त भनेर किन खोलिएन अहिले पनि त्यो चाहिँ ती पोका यही कुरा म यहाँबाट जान्न चाहन्छु कि त्यो किन खोलिएन नेताहरूकै इन्ट्रेस्टमा खोलिएन कि कसैको भेस्टेड इन्ट्रेस्ट थियो कि त्यो खोल्दाखेरि चाहिँ आफूले भने जस्तो हुन्थेन कि त्यहाँनिर के छ ग्रान्ड डिजाइन त्यहाँ सिधा कुरा छ धर्म विषय त हुँदैन थियो सिधा सनातन हिन्दू राष्ट्रकै पक्षमा आउँथ्यो कुनै नाम यो जसैकै भनौँ धर्म क्षेत्र हुँदै हुँदैन थियो संहिता पनि हुँदैन थियो गणतन्त्र पनि हुँदैन थियो गणतन्त्र पनि हुँदैन थियो निश्चित रूपमा यी तिनवटा कुरा त हुनेवालै थिएन को तर्स्यो त यो बाटो अब कुरो चाहिँ जो जो तर्से विदेश शक्ति स्वदेशी शक्ति जो जो तर्से यिनीहरू नै तर्से यिनीहरूलाई के तर्स्यो भने ओहो अब यो नभएपछि त त्यो मात्रै होइन समानुपातिक प्रणाली पनि आउँदैन थियो जुन सुनियो नि त्यो जिल्ला जिल्लाबाट आएको छ हामी पनि त फिडब्याक लिएर बस्थ्यौँ त्यो जिल्लामा के भन्यो त्यो जिल्ला के बहुमतले के गरे आदि इत्यादि भन्दाखेरि चाहिँ त्यो किन खोलिएन पोकाहरू त्यो पोका नखोलिकन यी सम्पूर्ण चिजहरू जसको एउटा हसवसमा संविधान जारी गर्ने जस्तो कुरा गरेर आज आएर हिजो एकजना माओवादीका मित्रहरू म एउटा कार्यक्रममा थिएँ अर्कै विशेष कार्यक्रममा मैले यही संविधानका विषयमा अलिकति कुरा उठ्दाखेरि चाहिँ भन्दाखेरि उहाँले के भन्नुभयो मलाई पछि भनेदेखि लक्ष्मणजी यो पेन्डोराज बक्स हुन्छ यो खोल्यो भने त बर्बादै छ भने ल संविधानका धारा धारामा तपाईँ जानुहोस् उहाँले भनेकै बर्बादै छ त्यहाँ अलिकति जान्ने व्यक्ति नै हुनुहुन्छ माओवादीभित्रको बर्बादै हुन्छ भने किनभने बर्बादै छ त त्यहाँ अनि तपाईँले यो घाउ पिलोलाई कतिजेलसम्म बोकेर हिँडिरहनुहुन्छ ल सबै कुरा गरे यो बाध्यता चाहिँ के थियो यस्तो खालको संविधान ल्याउनु पर्ने जस्तो नि उठ भन्ने व्यक्ति बाबुराम भट्टराई संविधान मस्यौदा समितिको सभापति नै हुनुहुन्थ्यो जब संविधान घोषणा भयो उहाँ पार्टी समेत छोड्नु भयो उहाँले सन्तुष्टि व्यक्त संविधानमा गर्नु भएन उहाँ आफै नेतृत्वमा हुनुहुन्थ्यो भनेपछि उहाँ कसैको एजेन्ट हुनुहुन्थ्यो त्यहीँले यति काम गर्नु अनि छोडिदिनु पार्टी नभए किन जानुहुन्छ तिमीभित्र बसेर किन लड्नु भएन माओवादीभित्र बसेर त्यही दिन उहाँले चाहिँ त्यही दिन बेलुका उहाँ वैद्यजी कहाँ पुगेर 3 घन्टा बसेर रुङ्नु भएको छ बाबुरामजीले मबाट ठुलो गल्ती भयो भनेर हामीलाई नि त इन्फर्मेसन आउँछ नि यस्ता यस्ता कुराहरू गर्दै जाने अनि ठुल्ठुला कुरा गर्ने अहिले त्यसो भए भन्नुहोस् त यो देश बर्बाद कसले पारिरहेछ आज आज पार्नेमा त धेरै छन् फेरि यस्तोका नाम चाहिँ भनिहाल्ने फेरि त्यहीँ पुग्छ सबभन्दा त मूल त बारामुदीवाला चाहिँ जिम्मेवार छन् पहिलो त्यसो भयो नि तपाईँ त रामेछापको म रोल्पाको बाह्रबुदी हुँदा रामेछाप र रोल्पाका जनताले कति राहत महसुस गरेका थिए कि लास गर्नुपर्ने थियो सास गर्नुपर्ने थियो सिन्दुर पुछिएको हेर्नुपर्ने थियो कोख रित्तिएको सुन्नुपर्ने थियो काख रित्तिएको सुन्नुपर्ने थियो त्योबाट मुक्ति दिने त्यही बाह्रबुदी अनि त्यहाँनिर गर्नु पर्थ्यो के त्यसो भए त्यो गराइएको रहेछ त यही बाह्रबुदीको लागि गराइएको रहेछ मलाई बताइदिनुहोस् त्यो गराइएको गर्ने गराउने बाह्रबुदी गराइएको हो गराइएको त हो त तपाईँको जब कि यो त प्रष्टै छ नि बाबा भारतका त्यो तत्कालीन चाहिँ के अरे मुखर्जीले त त्यो अल जजिरा टिभीमा त प्रष्टै भनिदिनु भयो नि त्यसको मस्यौदा चाहिँ मैले नै बनाएर 5-6 जना नेतालाई दिएको 5-6 जना नेता अहिले के भन्नुहुन्छ थाहा छ मैले ड्राफ्ट गरे भन्नुहुन्छ माधव नेपालजी मैले गरे भन्नुहुन्छ सिटोलाजी मैले गरे भन्नुहुन्छ बाबुरामजी मैले गरे भन्नुहुन्छ गर्ने बेला चाहिँ अर्कैले गरेर तँलाई दिएको छ तैँले आफैले गरे भन्नु है भनेर दिएको छ अब यो सबै कुरा छोडिदिउँ नारायण बिजुक्सेल त पेन्सिलले मेटेका कुरासम्म पेन्सिलले लेखेका कुरासम्म सबै कुरा जानु तपाईँलाई कुरो के भनेदेखि कुनै पनि कार्यको
अन्तत्वगत्व राजनीतिमा जनताको भलो हुनुपर्छ हैन जनताको भलो त हुनु पर्यो नि जनताको भलो के केले हुन्छ जनताको भलो पहिले त यही बसेर नै आफ्नो देशमै बसेर चाहिँ गरी खान पाउनु पर्यो आज सबै जनता देश छोड्दै छ यही बसेर पढ्न पाउनु पर्यो यही बसेर जागिर पाउनु पर्यो उद्योग धन्दा खुल्नु पर्यो कृषि बढ्नु पर्यो अहिले नेपालमा ल मलाई एउटा मात्रै तपाईले त हेरिरहनु भएको छ एउटा पत्रकारको हैसियतले तपाई एउटा मलाई एउटा मात्रै क्षेत्र बताइदिनुस् त जहाँ नेपालीहरूले चित्त बुझ्ने ठाउँ कृषि क्षेत्रमा देखाउनुस् मेची महाकाली तराई हिमाल पहाडको कृषि क्षेत्रमा देखाउनुस् कुन अवस्था छ शिक्षा क्षेत्रमा देखाउनुस् त दुई औद्योगिक क्षेत्रमा देखाउनुस् त तीन चार तपाईको चाहिँ यो न्याय प्रणालीमा हेर्नुस् त कुन हालतमा छ अब तपाईको चाहिँ शासन प्रशासनमा हेर्नुस् त के हालत छ कर्मचारी तन्त्रमा हेर्नुस् त के हालत छ एउटा प्रहरीको कानून बनाउन नसक्ने अहिलेसम्म बनाएको छैन निर्देशन दिनुहुन्छ प्रधानमन्त्रीज्यू वर्ष दिन भित्रमा उहाँले 10 वटा निर्देशन दिइसक्नुभयो तर के कार्यान्वयन भएको छ त भनिसकेपछि एउटा कानून पनि बनाउन सक्दैन यो सरकार कुरो के भन्दाखेरि चाहिँ समष्टिगत रूपमा समस्याको जड चाहिँ कहाँ छ भन्दाखेरि त्यही भ्रष्टाचार भ्रष्टाचारमा त्यही संविधान जिम्मेवार छ संविधान त्यहाँ गएर जिम्मेवार छ यी सबै हुँदाखेरि तपाईँको के हुन्छ भनेदेखि शरीरमा रोग लागेको रोगको पहिचान गर्नु पऱ्यो नि यो हो रोग भनेर तपाईँले सिटामोल खुवाएर मात्रै त भएन नि त त्यसो भने 12 बुधी करेक्सन हुनु पऱ्यो भन्नुभयो नि यहाँले हामी त 62-63 फर्किनुपर्ने भयो करेक्सन भनेपछि त होइन फेरि कतिसम्म भन्नु करेक्सन भन्नाले त्यसबाट मुक्त पाउनु पऱ्यो 12 बुँदीले जसले जे ल्याएको छ नि त्यसबाट मुक्त पाउनु पऱ्यो अब यो देशको देशको सुशासन संविधान जे गर्नुपर्छ हामी आफै वंशमा बस्नु पऱ्यो अहिले नेताहरूले चाहिँ एकचोटि सबै कुरा बिर्सिदिनु पऱ्यो प्रचण्डजीले प्रधानमन्त्री बिर्सिनु पऱ्यो शेरबहादुरजीले प्रधानमन्त्री ओलीजीले सबै बिर्सिदिनु पऱ्यो एक ठाउँमा बसौँ त उहाँहरू कति कुरामा बिर्सनुहुन्छ भ्रष्टाचारका मुद्दामा जब ठुल्ठुला केस आउँछन् हरेक व्यक्ति मुसिया छ त्यहाँ उहाँहरू मुछिनु भएको छ अनिखेरि चाहिँ बालोटारमा बिहान सबेरै बसेर चाहिँ फेरि चाहिँ रापसाप गरिहाल्नुहुन्छ अहिले देखिएन र तपाईँको तिनवटा ठुला केसहरू एउटा चाहिँ ललिता निवास काण्ड एउटा चाहिँ एन्छेल काण्ड त्यो चौथो काण्ड हो भुटानी शरणार्थी काण्ड सुनकाण्ड है यी तिनवटा काण्ड पछि आएर एनसेल काण्ड यी तिनवटा काण्डमा हेर्नुहोस् त अब यो देशमा गृह सचिव र गृहमन्त्री समेत पनि मानव तस्करमा संलग्न भएको हुन्छन् भनेदेखि अब जनताले कहाँ के आश राख्ने भन्नुहोस् त के भन्नुहोस् न मलाई कहाँनिर के आश राख्ने कि एउटा कुरा नि व्यवस्था आफैमा दोषी हुन्छ संविधान आफैमा दोषी हुन्छ कि नेतृत्व दोषी हुन्छ गर्ने त नेतृत्वले होला नि व्यवस्थाले गर्ने त व्यवस्थाले किस्तीमा राखेर जनतालाई खुरुखुरु खान दिने त होइन होला नेतृत्व गलत भएपछि जुनसुकै व्यवस्था आए पनि त्यही त होला नि हिजो पञ्चायतमा पनि जनता पिरोलिएकै थिए संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा पनि जनता पिरोलिएकै थिए अहिले लोकतान्त्रिक गणतन्त्रमा पनि जनता पिरोलिएकै छन् भने समस्या व्यवस्थामा हो कि नेतृत्वमा हो व्यवस्थामा सेल्फ करेक्सन हुने गर्ने व्यवस्था हुनुपर्छ जस्तो तपाईँले एउटै मात्रै कुरा भन्छु म तपाईँले यदि प्रत्यक्ष निर्वाचन 275 सिटमा गरेर एउटा पार्टीको बहुमत आउन सक्ने व्यवस्था गर्नुभएको भए त्यो सेल्फ करेक्सनमा जान्थ्यो नि त ए यो भएन क पार्टी भएन खमा जाउँ ख भएन गमा जाउँ अथवा नयाँ पार्टीमा जाउँ अहिले सेल्फ करेक्सन गर्न सकिन्छ 80 र 90 ल्याउने दुईवटा चाहिँ ठुला पार्टीहरू बसिरहेका छन् 32 ल्याउनेले चाहिँ एकदम राज गरेर त्यसो त 2051 सालमा नेकपा एमाले अल्पमतको सरकार बनाएको बेला मनमोहनको सरकार ढालेपछि शेरबहादुर प्रधानमन्त्री बनिसकेपछि 20 सिटको राप्रपाबाट सूर्यबहादुर र लोकेन्द्रबहादुर प्रधानमन्त्री बने इतिहास छैन छैन त्यही सेल्फ करेक्सन भएर 56 सालमा आइपुग्यो नि त त्यहाँभित्र नि त भयो नि अब त भएन भन्नेमा आयो नि त त्यहाँ सेल्फ करेक्सन गर्ने टाइम टाइम थियो नि त अहिले त थाहै छैन तपाईँले हेर्नुहोस् न अब यति 32 मात्रै होइन माधव नेपालजी 10 सिटवाला पर्खेर बसिरहनु भएको छ मेरो पालो भनेर शेरबहादुर चाहिँ अलि टाढै हुनुहुन्छ 90वाला त अलि टाढै हुनुहुन्छ 10 सिटवाला पनि माधव नेपालजी पर्खेर बसिरहनु भएको छ अब भन्नुहोस् त मतलब जब त्यो सिस्टमभित्र सेल्फ करेक्सन राख्नुहुन्छ अनि हुन्छ होइन भने अब हेर्नुहोस् है तपाईँले सेल्फ करेक्सन कसरी गर्नुहोस् अब भनौँ न यदि अहिले चुनावमा गएको भए यो व्यवस्था यसले काम गरेन चुनावमा जाने सरकारले निर्णय गरेर चुनावमा जाने भने चुनावमा जान पनि नसक्ने छ त्यो जुन संविधानका धारा त्यो सरकार संसद यो चलाउन सक्ने अवस्था पनि छैन चुनावमा जान सक्ने अवस्था पनि न निल्नु न ओखेल्नु भयो त्यो 7 वटा उपधाराले त्यही गरेन र न टोक्नु न बोक्नु अब सबभन्दा ठुलो सिट ल्याउने पार्टीले पनि सरकार बनाउन नपाउने
हेर्नुस है पहिलो सुरुमै बनाउन नपाउने नभए त सुरुमै चाहिँ कांग्रेसको नेतृत्वमा सरकार बन्नु पर्छ बन्नु पर्थ्यो नि त हुनु त त्यो पर्थ्यो नि अनि त्यसपछि दुई भा दुई भन्दा बढी पार्टी मिलेर यहाँ त के भन्छ त्यसले पहिले बनाउनै नपाउने अनि त्यसपछि हुँदै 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 जाँदाखेरि त भोलि 10 सिटको प्रधानमन्त्री नबन्ला भन्ने अवस्था छैन हैन अहिले अहिलेसम्मको उहाँहरुको चाहिँ काम गराइ छ काम गराइ हैन उहाँले त वचनबद्धै हुनुहुन्छ नि त माधव नेपालजीले चाहिँ त त्यो फुटाएर ल्याउँदाखेरि 10 अडे भए नि 15 अडे भए नि तँलाई दिन्छु भनेर बसिरहनु अब छ नि त अब यो कुरो के भन्दा नि त्यो सिस्टमभित्र पनि सेल्फ करेक्सन हुन्छ गर्ने मौका पाउनुपर्छ मध्यावधिमा जान सक्ने चाहिँ हुनुपर्छ यो गएको चाहिँ मध्यावधिमा गएको भए एउटा पाटोतिर जान्थ्यो तर त्यसले किन गर्न सक्दैन भन्दाखेरि संविधानमै तपाईँले समानुपातिक खोलिदिनु भएको छ अनि समानुपातिकले कस्तोले आयो त अहिले हेर्नुहोस् त सबै आफ्ना नाता गोता आशै पासेर समानुपातिमा टिकट बेच्ने प्रत्यक्षमा पनि टिकट बेचिरहेका छन् खुल्लम खुल्ला बेचिरहेका छन् अनि त्यसपछि आएर समानुपातिमा त झन् सजिलैसितले त प्रत्यक्ष लड्दा तँलाई 1 करोड के अरे 50 करोड लाग्छ भनेदेखि त समानुपातिकमा त तँ त सेतै ठालै गइहालिस् नि ल 1 अरबले भन्यो अब यस्तो अवस्थाबाट तपाईँले चाहिँ यो सम्झाउँदाखेरि पनि के हुन्छ भने नि सेल्फ करेक्सनतिर छैन अब यो तर तपाईँहरूको अभिव्यक्ति सुन्दाखेरि नि तपाईँहरू प्रजातन्त्रको लागि लडेको काङ्ग्रेस बनेको विगतमा पनि काङ्ग्रेसका लागि निकै योगदान गरेको परिवर्तन 62-63 को परिवर्तन पछि पनि जिम्मेवार पदमा बसेको तपाईहरुको यो नैराश्यता तपाईहरुको यो असन्तुष्टि सडकमा अहिले व्यवस्थाको विकल्प खोज्नेहरु पनि छन् के हिजो गणतन्त्र आको नरुचाउनेहरु अथवा 62-63 को आन्दोलनपछि फैलिएका शक्तिहरु अहिले सडकमा देखिएका छन् आक्रोशित बनेका छन् त्यो भिट बाक्लो बन्दैगा छ तपाईहरुको आवाज पनि त्यतै मिल्दै छ एक ठाउँमा आयो तपाईहरु तपाईँ कसरी सोध्दै हुनुहुन्छ भने नि तपाईँको आवाज त्यता मिल्दै आएन यो आवाज त गलत छ यो आवाज उठ्नुभन्दा अगाडि नै हामीले आवाज उठाइराख्या हो काङ्ग्रेसभित्र यो संविधानले काम गर्दैन यो गलत भयो अहिले त तिनीहरू आवाज उठाए भन्दैमा चाहिँ हाम्रो आवाज चाहिँ त्यहाँ मिसिन गयो र हाम्रो आवाजमा सडकबाट पनि आवाज आउन थाल्यो कुरो त्यो भन्नुहोस् न हिजो एमालेमा हिजो चाहिँ के अरे माओवादीमा हुने व्यक्तिहरू पनि अहिले यतातिर आउन थाले त्यसो भन्नुहोस् न कुरो त्यहाँनिर छ हामी त पहिलेदेखि नै यो संविधानले काम गर्दैन यो गलत भयो भन्दै आएका मान्छेहरू हामी त तर 62-63 को आन्दोलनपछि त तपाईँहरूले त्यसलाई स्वीकार त हो नि 12 बुधे स्वीकार त हो नि एक चिज भन्नुमा तपाईँले कसले कसिएर कसरी स्वीकार गर्यो कुन रातमा कतिखेर कुन आजमा कसले संविधान सभाको चुनाव मार्फत तपाईँ नेपाली काङ्ग्रेसको प्रमुख सचेतक भएर संसद प्रवेश गरे त हो नि हो ठिक हो करेक्सन गर्न सकिन्छ कि केही हुनसक्छ कि भनेर तर मलाई गौरव छ मैले कुनै पनि चाहिँ पहिलो संविधान सभामा मबाट कुनै गल्ती भएन मैले बोल्ने कुरा पनि कमी कमजोरी गरेँ पहिलो संविधान सभाले बनाएको संविधान बनेको भए एउटा गलत तपाईँ फेरि पहिलो बनेको भए होइन होइन पहिलो संविधान सभाले एउटा प्रारूप केही तयार गर्दै थियो त्यसले त्यो विघटन भयो है ती कुरा आएन ती कुरा कतिपय आए कतिपय आएन होला तर त्यो सबै कुराको जिम्मेवारी त म छैन नि मैले बोल्ने कुरा त यो यो गल्ती भइरहेछ कि भनेर त रोस्टरमा बोल्ने त्यति बेला संविधान बन्द्या भए तपाईँ स्वीकार्नुहुन्थ्यो कि नोट अफ डिसिसन नोट अफ डिसिसन लेख्थेँ यही संविधानलाई म नोट अफ डिसिसन निस्कन्थेँ म व्हिप जारी गर्दैन थिएँ म आफू नोट अफ डिसिसन लेखेँ तपाईँ आफू प्रमुख सचेतक भए पनि व्हिप जारी गर्नुहुन्थ्यो गर्दैन थिएँ बाबा नोट अफ डिसिसन लिएर राजीनामा गर्न त पाइन्छ नि त मबाट यो कुरा हुँदैन भनेर गरिदिन्थेँ म त्यसमा कुनै मलाई कुनै दिविधा छैन नभएदेखि दोस्रो संविधान सभामा चुनाव लड्नुको निमित्त शेरबहादुरजीले पनि सुशील दाईले पनि सुशील दाईले त म समानुपातमै राख्छु बस्नुपर्छ भनेर भन्नुभएको हो मलाई दुइटै चाहिँदैन तपाईँलाई चित्त बुझेन बुझेन अब यो यो देशमा संविधान सभाबाट यो राष्ट्रको भलो हुने संविधान बन्दैन भन्ने कुरा चाहिँ म त्यसमै म पूर्ण रूपेण चाहिँ विश्वास थियो तर लक्ष्मण प्रसाद घिमिरे भनेपछि तपाईँको आफ्नो इतिहास छ नेपाली काङ्ग्रेसमा आफ्नो एउटा पहिचान छ नेपाली काङ्ग्रेसले त संविधान बनाएको गर्व गर्यो नि तिन तिनवटा कम्युनिस्टका प्रधानमन्त्री बने देशले संविधान पाएन नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो सुशील कोइराला संविधानको पिता बन्नुभयो संविधान दियो नेपाली काङ्ग्रेसले आज पनि यसको ब्याज खाइरहेछ कहाँनिर मिल्यो त कुरा तपाईँ काङ्ग्रेसकै मान्छे कोइरालाको नाम तपाईँले आज एउटा पत्रकार तपाईँले दिनुभयो कति काङ्ग्रेसले लिन्छन् कति नेपाली जनताले सुशील कोइरालाको नाम लिन्छन् सुशील कोइरालालाई सुशील दाईलाई उहाँको चाहिँ मृत्यु हुनुभन्दा 10-12 दिन अगाडि चाहिँ मलाई बोलाउनु भयो बिहान म जिल्ला जानेवाला थिएँ हाम्रो पार्टीको चुनावको सन्दर्भमा मलाई बोलाउनु म जिल्ला गएर आएछु होइन मलाई भेट्न आउनुहोस् भन्नुभयो गएर मलाई 45 मिनटसम्म उहाँसँग कुरा गरेँ रोएर कुरा गर्नुभयो के गल्ती भयो भनेर यो संविधान जारी गर्नु पनि गलत थियो के थियो खै ल पार्टीभित्रका कुराहरू पनि गर्नुभयो तर कुरो के भन्दाखेरि नि को मानिसलाई कसरी अलिकता सल्लाहकार के कस्तो हुन्छ साथ दिने इत्यादिको पनि महत्त्वपूर्ण हुन्छ सुशील दाई आफै सन्तुष्ट थिएन सुशील दाई उहाँको मृत्यु
चाहिँ बडो पीडादायी मृत्यु भयो म मलाई थाहा छ म यहाँ नहुँदा पनि म जिल्लैमा थिएँ तर बडो पीडादायी सामान्य मृत्यु होइन सामान्य मृत्यु होइन त्यस कारणले यी तपाईँ खोजेन त होइन अब काङ्ग्रेस छ काङ्ग्रेसको त कुरै नगर्नुहोस् त्यो काङ्ग्रेस तपाईँ काङ्ग्रेस 48 सालपछिको चाहिँ के अरे बिपीको काङ्ग्रेस 48 सालपछि अलिकता रास्ता फरक हुँदै गयो त्यसपछिबाट आएर त पछिल्लो चरणमा आएर त भन्नुहोस् त यो काङ्ग्रेसलाई चाहिँ गणेश मानजीले छोडिदिनु भयो काङ्ग्रेसलाई कृष्णप्रसाद भट्टराईजीले छोड्नु भयो अनिखेरि चाहिँ तपाईँहरू जस्ता पनि बाहिर पर्नु होइन म बाहिर पर्नु कुनै ठुलो कुरो होइन यदि गिरिजाबाउ जीवित रहेको भएदेखि गिरिजाबाउले पनि काङ्ग्रेस छोड्नुहुन्छ म किन भन्नुहुन्छ भनेदेखि चाहिँ जुन परिवेशमा जुन अहिले परिवेशमा आज देश पुगेको छ नि यसको लागि आज भन्नुहुन्छ भने कम्युनिस्टहरूलाई किन दोष दिने कम्युनिस्टहरू त यस्तै भाँडभैलोभित्रमा चाहिँ भ्रष्टाचारमा नै रमाउने चिजहरू हुन् यिनीहरूबाट कुनै देशले ठुलो आशा गरेको आशा त काङ्ग्रेससँग थियो तर त्यो काङ्ग्रेस सुन्नुहोस् त्यही काङ्ग्रेसबाट चाहिँ आज चाहिँ त्यो काङ्ग्रेस प्रचण्ड पथको भरिया भनेर बोकेर प्रचण्डजीलाई बोकेर प्रचण्ड पथमै चाहिँ हिँडिराखेको छ अनिखेरि तपाईँ यसो भन्नुहुन्छ राष्ट्रिय सभाको चुनाव नजिकै छ भारबुदेका आफूलाई चाहिँ बडो सबैभन्दा कमान्डर ठान्ने तपाईँकै पार्टीका कृष्णप्रसाद छिटौला अहिले राष्ट्रिय सभाको उम्मेदवार हुनुहुन्छ र उहाँले 20 वर्ष यो गठबन्धन टिक्छ यो गठबन्धन कसैले भत्काउन सक्दैन यो चुनावसम्म मात्रै होइन अझ कति टिक्छ उहाँ राष्ट्रिय सभाको अध्यक्ष बन्ने लगभग निश्चित छ अब कहाँनिर कुरो मिल्छ क्या कुरो मिल्छ भने उहाँलाई शुभकामना त्यति नभएदेखि त त्यो बचेकुचेको भोट पनि नआउला उहाँलाई सुनिन्छ नि त्यहाँ पनि के भइरहेछ भनेर चाहिँ उहाँलाई शुभकामना त्यति मात्रै हो यो गठबन्धन अब जो गठबन्धन होइन तपाईँको चाहिँ आउने यी सबै बन्धन चाहिँ 82 साल देख्छ कि देख्दैन यो बन्धनले 82 साल अनि किनकि 81 त आउनै लाग्यो है तर कतिपयले भन्छन् यो 84 भन्छन् अरूले 84 82 यो त 82 सकिन्छ 82 टिक्स देख्छ कि देख्दैन किनभने नि तपाईँको यहाँ कसैले नेतृत्व लिएर साँच्चीकै अब चाहिँ गलत भयो है हामी ठिक रास्तामा जानु पऱ्यो यसलाई करेक्सन गर्नु पऱ्यो भन्नेतिर गयो एउटा जिम्मेवार नेताहरूले भने एउटा पाटो भयो नभए सडकबाटै निस्कन्छ हेर्नुहोस् न सडकबाटै निस्कन्छ त्यो सडकबाट निस्किएपछि मैले काङ्ग्रेसको विकल्प अब सडकमा अरू नै आउँछन् गान्धीले चर्चिलले एकचोटि गान्धीलाई के भनेर रहेछ भने चर्चिलले यो चाहिँ हामीले भारत छोड्यौँ भने भारतमा चाहिँ क्या होस् हुन्छ भनेर भनेपछि चर्चिलले गान्धीले के भन्नुभएछ भनेदेखि लेट इन्डिया गो टु हेल बट यु गेट आउट फ्रम माई कन्ट्री नरकमा जाओस् भारत तर तिमी मेरो मुलुकबाट निस्केर जाओ अहिले जनतामा त्यस्तो भइसक्यो कि भोलि के होला भन्ने कुरो छैन तिमीहरू चाहिँ यी नेताहरू चाहिँ आउट हुनु पऱ्यो आउट हुनु पऱ्यो देशभर नर्कमा जाओस् भोलि जहाँ जोसुकै जाओस् भोलि नरक मैले भने मैले त के अरे महात्मा गान्धीले बोलेकोलाई कोट गरेको मात्रै म नरकमा जाओस् भन्दिनँ सुध्रनु पर्छ तर यस्तो यस्तो यहाँभन्दा बढ्दा नरक के हुन्छ भन्नुहोस् त कुनै पनि काण्ड भन्यो भने अहिले एनसेलको काण्ड हेर्नुहोस् त यी अहिले यो अहिले ठुलो काण्डमा चाहिँ अहिले आइराखेको छ होइन यहाँ त कस्तो भयो भनेदेखि चाहिँ खरबको कुरा गरिरहेको छ त एउटा काङ्ग्रेसको चाहिँ के अरे उसको एमालेको एउटा मन्त्रीले त्यो 70 करोडको कुरा नगर्नुहोस् न 3 अरबको कुरा नै 3-4 अरबको कुरा खराब हान्ने हो भनेर चाहिँ टेपै आयो शून्यमै आयो त होइन आएकै त्यो भने अहिले त यहाँ त अरब होइन कि खरबमा चलिरहेको छ यसरी अनिखेरि यो देशको चाहिँ जनताले टुलुटुलु हेरेर अनि बसिरहन्छ त अब कोर्स करेक्सन भन्नुभयो नि यस्तो व्यतिथि भइसकेपछि कोर्स करेक्सन भनेको चाहिँ सडकमा उठेको आवाजसँग यहाँहरूको आवाज मिल्यायो अथवा उनीहरूको आवाज यहाँसँग मिल्या भनिरहनु भएको छ त्यो मिलेर यहाँहरू पनि यो व्यवस्थाको विकल्पमा बोल्न अथवा आन्दोलनमा जान तयार हुनुभएको हो कि तपाईँले के हो कोर्स करेक्सन मलाई के सोध्नुहुन्छ यो संविधान निस्केदेखि नै म बोल्या बोलेको छु त मैले कोर्स करेक्सन भनेको तपाईँले सुन्नुहोस् न तपाईँले आन्दोलनमा जाने भनेको त सङ्गठित रूपमा जानु पऱ्यो है सङ्गठित रूपमा कोही जान सक्छ भने एउटा कुरा केपी ओलीले त घोषणा गरिसक्यो त आन्दोलनको वार्म अप भन्छन् यो गठबन्धन राखिराख्ने हो भने त देश बर्बादै हुन्छ अब गठबन्धन भत्काउनु पर्छ सकिन्न होइन उहाँ गठबन्धन बनेर आफू आउन मात्रैमा गइरहनु भएको छ म त इन टोटालिटी कुरा गरिराखेको छु यो संविधानले काम गरेन व्यवस्था फाल्नुपर्छ भन्नेमा कुरा गरिरहेको छु ओलीजी त यो फालेर अनि आफू आउने कुरा मात्रै गरिरहनु भएको छ मेरो भनाइ त्यो होइन यो त यो जुन गलत रास्तामा गइरहेको छ अब ओलीजी आए पनि शेरवारजी आए पनि रामबारजी आए पनि नेपालजी आए पनि प्रचण्डजीले अरू चाहिँ कस्तो होला त भन्नुहोस् त देशको प्रधानमन्त्री वर्ष दिन त चलाए नि भनेर बोल्नुहुन्छ बोल्या हो कि नि प्रचण्डजीले वर्ष दिन त चलाए नि भनेर त्यही नै उहाँको लागि ठुलो उपलब्धि अब भन्नुहोस् त
यस्तो नेताहरूबाट अनिखेरि फेरि जनतालाई थाहा छैन, जनताले केपी ओलीले आन्दोलन गरेर 84 सम्म कुर्न सकिँदैन, 84 सम्म देश बर्बाद हुन्छ, गठबन्धन पनि भत्काइन्छ, यो फालिन्छ भनेर भनिसकेपछि ल यदि यो संविधान ठिक भएन, यो संविधानलाई चाहिँ अब चाहिँ बदल्नु पर्यो भनेर नेतृत्व लिनुहुन्छ भने ओली जिन्दाबाद, शेरवारजी लिनुहुन्छ भने शेरवारजी जिन्दाबाद। तपाईँले भनेको जस्तो नि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले जुन परिवर्तन छ 62-63 पछि आएको र 72 असोज 3 गतेको संविधानले हामीलाई दिएको यो पुरै फालेर यहाँ के स्थापित गर्न खोजिरहनु भएको, जस्तो 46 विकल्प थियो नि पञ्चायत ढालेर संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र नेतृत्व गणेशमान, 62-63 निरङ्कुश राज संस्था थियो भलै राज संस्था नै फाले यहाँ, त्यो फालेर देशमा लोकतन्त्र स्थापना गर्ने भन्नुभयो नेतृत्व गिरिजाप्रसाद कोइराला। अब तपाईँ देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षता सहित फालेर ल्याउन खोज्दै हुनुहुन्छ के? तपाईँले पहिले त समस्या के हो, समस्या त हामीले कुरा गऱ्यौँ नि त, यी समस्या हुन् होइन त, यो फालिसकेपछि त फर्केर एक ठाउँमा पुग्दाखेरि जस्तो भनौँ न ल 47 सालको संविधान ल्याउँदाखेरि त्यो 47 सालको संविधानमा के समस्याहरू सुधार गर्न सकिन्छ त होइन, 47 सालको संविधान पनि त षड्यन्त्रको तहतै फाल्या हो नि त, 47 सालको संविधान षड्यन्त्र पुनर्स्थापित संविधान चाहिँ षड्यन्त्र तहतै फालिदिए आएन त, एउटा चाहिँ ऊ बनाएर होइन कामचलाउ संविधान बनाएर फालिदिए आएन र त्यस्तै गरिकन फेरि किन गर्न सकिँदैन, त्यस्तै गरिकन त्यही सचाल। तर जसले यो परिवर्तन गरे नि, तपाईँ नेपाली काङ्ग्रेसको नेता संस्थापक नेता बिपी कोइरालाले 2023 साल पुष 16 गते मेलमिलापको नीति लिएर नेपाल फर्किनुभयो, राजाको घाँटी मुनि गर्दन मुनि र मेरो माथि छ भन्नुभयो, गएको पुष 16 गते त नेपाली काङ्ग्रेसले त्यसको परिभाषै परिवर्तन गरिदियो। नेपाली काङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालाले कम्युनिस्टहरूसँग मन सेयर गर्नै मान्नुहुन्थेन भन्ने हामी पढ्छौँ, देख्न त देखेनौँ हामीले, तर नेपाली काङ्ग्रेसले मेलमिलापको नीति मनायो, मञ्चभरि कम्युनिस्टका नेता राख्यो, अनि राजासँगको कुरा होइन, अहिले त त्यो सान्दर्भिकता त छ तर यो बदलिसक्यो, अब जनतासँगको कुरा हो। हेर्नुहोस् त प्रचण्ड बाबुराम केपी ओली बिपीको प्रशंसा गरेर थाकेनन्, अनि के भइरहेछ क्या यहाँनिर, अनि उनीहरू भन्छन् यो परिवर्तन जोगाउन हामी घमलङ्गै अङ्गालो हालेर जोगिन तयार छौँ तर राजा आउन दिँदैनौँ, 240 वर्षदेखिको निरङ्कुश राज, तपाईँको 47 सालको संविधानले त राजा फर्काउँछ नि, फेरि तपाईँले भनेको कुरा सुन्नुहोस् न, 47 संविधानले राजा फर्काउला, हिन्दू राष्ट्र फर्काउला, कति अधिकार दिएर फर्काउला, अथवा चाहिँ तपाईँको चाहिँ एउटा सांस्कृतिक राजा फर्काउला, के फर्काउला, त्यो पाटो बेग्लै हो, कति गर्छ। अब मैले भनेको कुरामा आउनुहोस् त, त्यहाँनिर बिपी कोइरालाको मिलमिलाप आउँछ त, बिपी कोइरालाले कम्युनिस्टसँग किन चाहिँ काङ्ग्रेस जान लाग्यो, किन चाहिँ यसपालि चाहिँ काङ्ग्रेसको बुद्धि पुगेको भएदेखि देशभित्रका सम्पूर्ण शक्तिहरूलाई को प्रतिनिधित्वलाई बोलाउनु पर्थ्यो, यसले कम्युनिस्टहरूलाई मात्रै बोलाउने हो, ठुलो त्यो बिपीप्रतिको ठुलो अपमान हो, सी शक्तिलाई नै बोलाए भन्थ्यो, कम्युनिस्टहरूलाई नबोलाउने भन्थेन, तर देशभित्रका सम्पूर्ण शक्तिहरूलाई चाहिँ बोलाएर चाहिँ कार्यक्रम गर्नु पर्दैन। हेर्नुहोस् त अब के गर्यो भन्दाखेरि चाहिँ 12 बुँदे के भनेको छ थाहा छ, 12 बुँदे भाइहरूलाई भनेको छ, हो हेर्नुहोस् है, तपाईँ 12 बुँदे खारेजको कुरा गर्नुहुन्छ, सुन्नु न, अब 12 बुँदे भाइहरू चाहिँ कुरो कहाँनिर छ भन्नुहुन्छ भने अझै पनि मेरो आदरणीय सभापति शेरवारजीलाई ती 12 बुँदे भाइहरू त्यसमध्ये पनि चाहिँ प्रचण्डजीले मलाई पुनः प्रधानमन्त्री बनाइदिन्छ भन्ने आशमा उहाँ अझै पनि हुनुहुन्छ, म आदरणीय सभापतिलाई विन्ती गर्छु तपाईँले त्यो दिन देख्न पाउनुहुन्न, प्रचण्डजी जस्तो नेपालमा यदि त्यो शब्द प्रयोग गर्नुहुन्छ भने त्यो जस्तो षड्यन्त्रकारी र बेइमान अरू कुनै पनि नेता छैन, उहाँ त्यति बेइमान हुन्छ, दिउँसभरि 12 बजेसम्म शेरवारीसँग, त्यसपछि 1 बजे उहाँ पुगेर ओलीजी पुगेर कहाँको कहाँ होइन, अहिले पनि कहाँ के गर्नुपर्छ उहाँ त्यो सबै खेल्न तयार हुन्छ, खेलिरहनु भएको छ। अनि तपाईँको सभापति किन यति धेरै विश्वास, तपाईँहरूको विश्वास गर्नुहुन्न बरु, अब खै होला, अब छोडिदिनु, हामीलाई गर्नु भएन, त्यो बेग्लै कुरा हो, अब नेताले कुन कार्यकर्तालाई कति विश्वास, होइन तपाईँले 47 सालको संविधानको कुरा गर्नुभयो, मैले यो प्रसङ्ग किन ल्याएँ भने ती 12 बुँदे भन्नेहरू हिजो 46 आन्दोलनमा पनि हामी यिनै अनुहार थियौँ सडकमा, तपाईँले सुन्नुहोस् बारम्बार 240 वर्ष भन्नुहुन्छ, 240 वर्षमा राजाले कति वर्ष शासन गरे मलाई यो बताइदिनुहोस्, महेन्द्रले 10 वर्ष गरे, महेन्द्रले 10 वर्ष गरे, वीरेन्द्रले 28 देखि 56 58 भनेपछि 30 वर्ष गरे, 30 वर्ष गरे, त्यसपछि ज्ञानेन्द्रले 2 वर्ष गरे, होइन होइन तपाईँले 48 सालदेखि चाहिँ के अरे तपाईँले राजाले शासन गरे भन्नु मिल्नु, हेर्नुहोस् है तपाईँले 48 सालदेखि त्यो बिचमा ज्ञानेन्द्रको 2 वर्षको छोडेर यी सबै त यही काङ्ग्रेस एमाले गरिरहेको छ शासन,
काङ्ग्रेस र हिमालयले गरेका शासनलाई चाहिँ तपाईँ सबै 240 भित्र नै गर्ने एक दोस्रो चिज चाहिँ एउटा पृथ्वीनारायण शाहले यो देशको नेपाली हुँ भन्ने पहिचान दिएको नेपाली पहिचान राष्ट्रिय पहिचान स्वाधीनताको पहिचान दिएको त्यो व्यक्तिलाई फेरि अहिले पनि त्यही 240 वर्ष अगाडि फर्केर त्यो पृथ्वीनारायण शाहलाई गाली गर्नुहुन्छ तपाईँ प्रचण्डले हिजो शालिग ढाल्यो होला नि अहिले त नतमस्तक भए त गएर सचिन त पाउला नि मान्छे सचिन त पाउँछ तर सचिन ढिलो भइसक्यो भ्रष्टाचार गर्दै सचिँदैन अब त खुरुक्कले पृथ्वीनारायण शाहको चाहिँ जुन दिव्य उपदेश छन् नि घुस लिने र दिने चाहिँ देशका द्रोही हुन् भनेर भने यी सबै त पालना गर्नु पऱ्यो नि नतमस्तक भएर पछि देखेँ मैले पनि फोटो त्यो फोटो ढोक्दैमा हुन्छ र सचिन त पायो नि मान्छे सचिन रत्नाकर डाकु पनि वाल्मीकि भएको कुरा त छ त वाल्मीकि बन्नु पऱ्यो नि त डाकु काम पनि गर्दै गर्ने म वाल्मीकि हुँ भनेर हिँड्नु त पाइँदैन नि त तर एउटा गजबको कुरा नि तपाईँले 47 को संविधान भन्दा एउटा एउटा प्रस्थान बिन्दु हुनसक्छ परिवर्तनको त्यो सबैलाई समेट्न सक्छ तर यहाँले त्यो भनिरहँदा केपी ओलीको एउटा भनाइ त्यही बिपी कोइरालाको मिलमिलाप दिवस दिनको भनाइ म यहाँसँग लिन्छु 240 वर्ष राजाले कङ्गाल बनाएको देश अब किन चाहियो तपाईँ अब किन सुन्नुहोस् न बिपी यो कङ्गाल अब किन चाहियो राज संस्था सेरोमोनियल राजा त हाम्रो रामचन्द्र पौडेल हुनुहुन्छ त त्यो सिंहासनमा ओहो रामचन्द्रजीको नाम नलिनुहोस् रामचन्द्रजी सभा राष्ट्रपति भइसकेपछि उहाँले यो देशको लागि दुई तिनवटा कुरा यस्तो कार्यहरू गर्नुभयो त्योभन्दा त बरु त रामवर्णजीले त कमसेकम राम्रो गर्नुभएको थियो त्योभन्दा विद्यादेवी भण्डारीले त धेरै राम्रो गर्नुभएको थियो र दुईवटा अगाडिका राष्ट्रपतिलाई चाहिँ केही हदसम्म म मान्छु रामचन्द्रजीले के गर्नुभयो भन्नुहोस् त अहिले काङ्ग्रेसको राष्ट्रपति बनाएको भन्दाखेरि काङ्ग्रेस नै बदनाम भएको छ किन त्यो चाहिँ त्यो नागरिकताको विधेयमा त्यो चाहिँ राष्ट्रपति विद्या भण्डारीको नाम विद्या भण्डारीको माथि चाहिँ आफूले सही गर्ने रिगल ढकाल छोड्ने कमसेकम त्यो विद्या भण्डारीले सोध्नुभएको 10 प्रश्नको उत्तर फेरि सोध्न सक्नुहुन्थ्यो यसको जवाब त चाहियो नि चाहिँ संसदबाट भनेर सोध्न सक्नुहुन्थ्यो नि त्यो पनि गर्नु भएन अनि हेर्नुहोस् त अपराधीहरूलाई ठाट ठाडै शीतल निवासको चाहिँ निर्देशनमा चाहिँ सिफारिस भएर चाहिँ अनि गएर छोड्ने अनि एउटालाई त अदालतले चाहिँ फेरि थुन्नु भनेर भन्थ्यो यो सुन्नुहोस् न तपाईँ कुनै पदमा पुगिसकेपछि तपाईँले पदीय दायित्व मेरो के हो त यो राष्ट्रपति भन्ने कुरा चाहिँ जबसम्म गर्नुहुन्न अब यस्ता कुराहरू सुन्नुहोस् होइन मैले भन्न खोजेँ तपाईँले विद्या भण्डारी र रामवरण ठिक मान्ने केपी ओलीले रामचन्द्रै ठिक छ ज्ञानेन्द्र चाहिन्न भन्ने अनि यो देश राजाले जोगाएको भन्ने को जनताले जोगाएको हो तपाईँ पृथ्वीनारायण शाहको नाम लिनुहुन्छ केपी ओलीले भने है अनि चोग्यालले केपी ओलीसँग मलाई किन जाँदैन सुन्नुहोस् न तपाईँ म छोडिदिनुहोस् एकछिन होइन केपी ओलीसँग किन छोडिदिनु सबै नेताहरूले हामी परिवर्तनको लागि एक ठाउँमा आउँछौँ भनिसक्यो तपाईँको त नि फेरि किन चाहिँ थर्कमान एउटा चाहिँ संस्था त 58 सालमै गएको हो प्राविधिक रूपमा मान्ने भनिरहेको छ दुर्गा प्रसाईले एउटा दुर्गा प्रसाईले यिनीहरूलाई थर्कायो नि त हाम्रो त लान लाग्यो यो चाहिँ गणतन्त्र लान लाग्यो भनेर रुवावासी भएको होइन यिनै नेताहरू भए होइन म त दुर्गा प्रसाई त को हुइज दुर्गा प्रसाई मेरो लागि त दुर्गा प्रसाई केही पनि होइन तर दुर्गाप्रसादको आह्वानमा 60,000 मान्छे चाहिँ त्यहाँ चाहिँ 30-60 वर्षको उमेरका 60,000 मान्छे चाहिँ त्यहाँ पुगे नि त त्यही दिन ओलीजीले गरेकोमा 5,000 पनि पुगेन नि अनि देखिएन हैसियत ओलीजीको हैसियत के हो भन्ने कुरो जनता के र चाहिरहेको छ भन्ने कुरो त भएन कुरो चाहिँ त्यहाँनिर हेर्नु पऱ्यो अनि उहाँले केका लागि आन्दोलनको घोषणा गर्नुभएको छ फेरि उहाँको आन्दोलनको कुरा उहाँको होला उहाँको आन्दोलन मैले भनिहालेँ यदि ओलीजीले यो सम्पूर्ण व्यवस्था चर्मरायो यसले देशको हित गरेन जनताको भलो गरेन भन्नुहुन्छ र त्यो चाहिँ अब यसलाई परिवर्तन गर्नुपर्छ भन्नुहुन्छ भने म ओली जिन्दाबाद भन्छु अब म अन्तिमतिर छु एउटा महत्त्वपूर्ण कुरा नि जस्तो यहाँले कोर्स करेक्सन भन्नुभयो बडो गम्भीर कुरा छ यहाँनिर कोर्स करेक्सन भने नेपाली काङ्ग्रेसभित्र अहिले केही त्यस्ता आवाजहरू उठ्न थालिसके 12 बुधे सम्झौताको मुख्य नेतृत्व गिरिजाप्रसाद कोइराला र प्रचण्ड हुन् एकातिर प्रचण्ड अर्कोतिर गिरिजाप्रसाद कोइराला राम्रो भए पनि नराम्रो भए पनि यी दुइटैले गरेका हुन् नराम्रो भए पनि काङ्ग्रेसले भन्न हिचकिचाउन्न माओवादी पनि नहिचकिच होला तर यही 12 बुधे गर्ने र नेपालको राज संस्था विदाई हुनुमा प्रमुख भूमिका खेल्ने गिरिजाप्रसाद कोइरालामाथि आरोप छ आज उहाँकै सुपुत्री सुजाता कोइराला भलै काङ्ग्रेसभित्र उहाँको पोर्टफोलियो के छ कति मान्छन् के गर्छन् कति विवादित हुनुहुन्छ छुट्टै कुरो होला उहाँले सार्वजनिक रूपमै भन्न थाल्नुभयो बेबी किङको कुरा सेरोमोनियल किङको कुरा र हिन्दू राष्ट्रको कुरा र अब काङ्ग्रेसको महासमिति बैठकमा 6-7 गते हुने फागुनको 6-7 गते हुने बैठकमा हिन्दू राष्ट्र इन्डोर्स हुन्छ प्रवेश पाउँछ र नेपाल हिन्दू राष्ट्रमा जान्छ काङ्ग्रेसभित्र नेताहरूले छलफल थालिसक्नु भएको छ भनेर उहाँ बोल्नुभयो सेरोमोनियल किङ र बेबी किङको बारेमा पनि बोल्नुभयो के कोर्स करेक्सन भने यही हो लक्ष्मण प्रसाद घिमिरेले यहाँहरूले यो कुरा निरन्तर उठाउँदै आउनु भएको छ खुम्बहादुर खड्काले 2073 सालको चैत 13 गतेको काङ्ग्रेसको केन्द्रीय कमिटी बैठकमा यो राख्नुभएको थियो त्यसमा तपाईँ पनि हुनुहुन्छ
तपाईहरुको एजेन्डा यही बोकेर हिँड्नु भयो कांग्रेस भित्र यसले प्रवेश पाएको राष्ट्र संस्था र हिन्दू राष्ट्रले तपाईहरुले खोजे यही हो अब कोर्स करेक्सन यही हो सबभन्दा पहिले त नेताहरुमा शेरबहादुर सभापतिले पनि चाहिँ हिन्दू राष्ट्रको बारेमा समानुपातिक निर्वाचन प्रणाली ग्रीन सिग्नल बाल्नु अब विचार गर्नुपर्छ भन्नुभयो उहाँलाई धन्यवाद कमसेकम त्यो त्यो लेभलसम्म त आउनु भएछ अब त्यसपछि अरु कुराहरुमा पनि उहाँको आउला त्यसपछि सुजाता जीले पनि चाहिँ कुरा भन्नुभएछ मैले पनि सुने एउटा इन्टरभ्यूमा उहाँले भन्नुभएछ अब कुरो के भन्दै कि उहाँहरूले जुन इस्युलाई हामीले यो संविधान जारी भएकैदेखि नै यो गलत भयो है यो संविधानमा धेरै त्रुटिहरू धेरै गल्तीहरू छन् यसको भलाइ हुन सक्दैन भन्ने कुरा उठाइरहेका थियौँ अहिले आएर सभापतिदेखि लिएर केन्द्रीय सदस्यहरूले पनि त्यसमा पनि गिरिजाप्रसादकी छोरी उपप्रधानमन्त्री हुनुभएको थियो होइन त उहाँले उठाउनु भनेको चाहिँ यी सबै कुराहरू एउटा सकारात्मक दिशातिर चाहिँ जाँदैछ कि काङ्ग्रेस भन्ने चाहिँ लाग्छ होइन एउटा सकारात्मक दिशातिर जाँदैछ कि भन्ने लाग्छ तर जबसम्म त्यो महासमितिले बाकायदा किन्तु परन्तु नलाइकन चाहिँ यो यी एजेन्डाहरूलाई अनुमोदन गरेर अगाडि लाँदैन तब सबभन्दा कसरी विश्वास लानुपर्ने हो लानुपर्ने हो हामीले त यो एजेन्डा भनेको के हिन्दू राष्ट्र र राष्ट्र संस्था पनि हिन्दू राष्ट्र प्रमुख त्यसपछि राष्ट्र संस्था भन्नुको अथवा राष्ट्र संस्थालाई भनौँ न राष्ट्र संस्था त ओभरअल चेन्जको परिवर्तनको सन्दर्भमा चाहिँ राष्ट्रसँग कुरा गर्दा पनि हुन्छ तर हिन्दू राष्ट्र चाहिँ आउने महासमिति तपाईँले प्रश्न भनिदिनु न हिन्दू राष्ट्र र राष्ट्र संस्था काङ्ग्रेसले महासमितिको बैठकमा प्रवेश गराउनुपर्छ भन्नुभयो अब त्यो प्रवेश गराउने यो कोर्स करेक्सन भने यो तपाईँ कोर्स करेक्सनलाई त्यतिमै मात्रै सीमित गर्नुहुन्छ भने कोर्स करेक्सनको मतलबै रहेन तपाईँसँग एउटा त्यहाँभित्रको समस्याको फेरि चाहिँ त्यो पेट दुखिरहेको छ यो ठाउँमा चाहिँ एउटा ट्याब्लेट खा भने जस्तो कुरा गरेन यो त पार्ट अफ द चाहिँ एउटा सानो समस्या मात्रै हो ओभरअल यो संविधानै समस्या छ अनि त्यतातिर तपाईँ जान चाहनुहुन्न कोर्स करेक्सन तर अमेरिकाको संविधान बनेको 300 वर्षभन्दा बढी भयो भारतको संविधान बनेको पनि कयौँ भयो उनीहरूले पटक पटक संशोधन गरेर अगाडि बढिरहेका छन् र समस्या समाधान भइरहेछ हामीले पनि संशोधन गरेर अगाडि बढ्न सक्दैनौँ 2004 सालदेखि आजको मिति 2072 असोज 3 आउँदा 7 संविधान बनिसक्यो कति बनाउने संविधान तपाईँले कतिवटै जोसुकै बनाउनुहोस् जबसम्म जन देशमा स्थायित्व दिँदैन राजनीति स्थायित्व आउँदैन जनतामा सुशासनको अनुभूति हुँदैन जनतामा रोजगारीदेखि लिएर चाहिँ सम्पन्नताको चाहिँ केही प्राप्त हुँदैन तबसम्म तपाईँ एउटा बनाउनु दुईवटा बनाउनु चारवटा बनाउनु के मतलब रहन्छ र जनतालाई तपाईँ घर आएर अब यहाँ त मेला तपाईँलाई उदाहरण दिन्छु मेलम्चीको पानी प्रचण्डजीले गर्दा 10 चाहिँ मेलम्चीको पानी चाहिँ उद्घाटन भयो अब त्यही हो भने अर्को संविधान बनाउनुहोस् केही मतलब छैन तपाईँले चाहिँ त्यस कारणले कुरोको समस्या कहाँ हो यो समाधानका उपाय त्यहाँ जानुहोस् समस्या यहाँ छन् भनिसकेपछि र आउने महाधिवेशनमा महासमितिको बैठकमा कम्तीमा हिन्दू राष्ट्रले चाहिँ र अब राष्ट्र संस्थाले प्रवेश पाए पनि नपाए मलाई त्यतिखेर म त्यो किनकि राष्ट्र संस्थालाई ओभरअल चेन्जकै चाहिँ परिवर्तनमा सोध्छु होइन त कमसेकम चाहिँ काङ्ग्रेसले चाहिँ सुरुवात गर्यो है भन्ने कुरा चाहिँ कमसेकम हिन्दू राष्ट्र भनिदियो भने एउटा सुरुवात त हुन्छ त्यो भएन भने के हुन्छ हेर्दै जानुहोस् न हेर्दै जानुहोस् यो त कस्तो भइसक्यो भनेदेखि अब यहाँ कतिखेर कुन ठाउँमा कहाँ के हुन्छ आग लाग्छ कतिखेर के हुन्छ भन्ने कुरा त यी यो एउटा मन्त्रीको गाडी जलायो नि घटना त धेर ठुलो होइन गाडी त जल्यो यस्ता कति के हुँदै जान्छन् तर नि निष्कर्षमा नि कन्क्लुजनमा नि यहाँ र मेरो कुराकानीको कोर्स करेक्सन हुनुपर्छ काङ्ग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्र र राष्ट्र संस्था अथवा प्रवेश पाउनुपर्छ संविधान फाल्नुपर्छ यो होइन त तपाईँको निष्कर्ष त्यही हो इन टोटालिटी संविधान काङ्ग्रेसले मात्रै फाल्न सक्दैन त्यसको लागि चाहिँ काङ्ग्रेसले सुरुवात गर्नुपर्छ त्यसको नेतृत्व काङ्ग्रेसले फाल्नुपर्छ भने मतलब के भने ओभरअल नै चाहिँ चेन्ज गर्नु पऱ्यो ओभरअल नै हुनु पऱ्यो यसका जस्तो सुजाता कुरालाले भने जस्तो यो देशमा बेबी किङ वा सेरोमोनियल किङको पनि चर्चा त्यतातिर प्रवेश गर्न राजा ज्ञानेन्द्रले भैरवबाट एउटा सन्देश दिनुभयो नि घृणाको राजनीति त्यागौँ म देश छोडेर कहीँ गएको छैन मिलेर अगाडि बढौँ राजा आऊ देश बचाऊ भने मैले सुनिरहेको छु नातिलाई अगाडि सारिराख्नु भएको छ अहिले वीरगन्जमा उहाँलाई अभिनन्दन गर्ने भव्य तयारी छ जनताको चाहना त्यता छ जनताको चाहना पनि त हेर्नु पर्ला नि एउटा कुरा राजा ज्ञानेन्द्रको बारम्बार उठाउनु भयो नि अहिले राजा ज्ञानेन्द्र मेची महाकाली जहाँ गए तापनि त्यत्रो जनता किन आउँछ कि यी पार्टीहरूका नेताका कार्यकर्ता बोलायो ओलीजीले ती चाहिँ त्यो चाहिँ कार्यकर्ता बोलाउँदाखेरि पनि त्यो के अरे दुर्गा प्रसाईलाई चाहिँ 60,000 ल्याउँदा उहाँले 5,000 पनि ल्याउनु सक्नु भएन किन त्यति आइराखेको छ कुरो के भन्दा
राजा प्रति मोह त केही हदसम्म होला भने यो देशको सबैभन्दा केही मोह होला तर यी नेताहरू प्रति चाहिँ घृणा जनतामा यति बढेको छ कि चाहिँ ए बाबा यी भन्दा त बरु ती नै बेस भन्ने हो यो भनेपछि यो देशको अहिलेको नेता को त राजा ज्ञानेन्द्र अब त यो हालत हो हैन राजा ज्ञानेन्द्र हैन जनता त त्यता छैन हैन हैन अब भोलि के भन्न सकिन्छ भन्न सकिन्न तपाईलाई के लाग्छ अब त हेर्नुस् न अब अहिले जनताको लागि को वहाका पनि जनताको त जबसम्म चाहिँ टेस्ट हुँदैन तबसम्म मैले के भन्ने राजा या त एक दिनको लागि त दुर्गा प्रसाद नै नेता भइदिए हैन राजा राजा औ देश बचाऊ भन्ने जनताको अभिव्यक्तिले राजालाई स्थापित गर्न खोज्या हो भन्ने लाग्छ त्यो मासले त गरे हो नि त्यो मासले त गरे हो नि त्यही मास मात्रै समष्टिगत मास त होइन तर त्यो मासले त गरे हो नि त्यो त मान्नु पर्छ नि भने देशको नेता अहिले राजा ज्ञानेन्द्र हो देशको फेरि त्यो मासको नेता राजा ज्ञानेन्द्र हो त्यो मास पनि त देशकै होला नि होला अब त्यसै मैले भने नि अब त्यो 60,000 ल्याउने चाहिँ एक दिनमा 60,000 जम्मा गर्ने मास ल्याउने चाहिँ दुर्गा प्रसाई त पनि नेता हो नि त तपाईँ जसुकै मन नपराउनुहोस् म जसुकै मन नपराउँ कोर्स करेक्सनको नेतृत्व काङ्ग्रेसले लिन नसकेको खण्डमा अघि मैले यहाँलाई भने 7 सालमा काङ्ग्रेसले ल्यायो 46 ल्यायो 62-63 ल्यायो अब यदि काङ्ग्रेसले लिन नसकेको खण्डमा काङ्ग्रेसको औचित्य र सान्दर्भिकता सकिएको ठान्न सकिन्छ मान्न सकिन्छ निश्चित रूपमा यही प्रचण्ड पथमा हिँड्यो भनेदेखि काङ्ग्रेसको औचित्य 84 पुग्नु पर्दैन त्यो भन्दा गर्न सकिन्छ भने प्रचण्डको झोला बिसाउन सकेन भने काङ्ग्रेस सिद्धियो तपाईँको मुखबाट यस्तो भन्दाखेरि तपाईँलाई असहज भएको छैन प्रचण्डै पथ भन्छु म प्रचण्ड पथमा अहिले त प्रचण्ड पथमा काङ्ग्रेस प्रचण्ड पथमा प्रचण्डजीलाई बोकेर पसिना काडेर हिँडिराखेको छ मैले देखेको त्यही हो र म जस्ता मेची महाकालीका लाखौँ काङ्ग्रेसी कार्यकर्ताले देखिराखेका पनि त्यही हो दुर्दशा हेरेर बसिरहनु पर्यो यो दुर्दशा अब जाला लाग्छ चाहना त्यही छ हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद हस्